सो ओके, सो हाम्रो अहिलेसम्म चाहिँ क्रिएट अप्सन चाहिँ भयो होइन। सो सिमिलरली हामीले चाहिँ एडिट अप्सन पनि बनाउँछौँ होइन। सो यसलाई चाहिँ हामी कपी क्लोन गरौँ न होइन एडिट अप्सनको लागि। सो यसलाई कपी गरौँ, यतातिर एउटा नयाँ सेम फाइल बनाऊँ जसको नाम चाहिँ हामीले के राख्छौँ भन्दाखेरि एडिट भनेर राख्छौँ है। सो एडिटलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हामीले हाम्रो कम्पोनेन्ट एडिट बनाउनु पऱ्यो एक त, अनि एडिट बनाउनु पऱ्यो, एडिट बनाउनु पऱ्यो एक त। अनि अरू भनेको चाहिँ के हो भन्दाखेरि सबै सेम हुन्छ, त्यही क्रिएटको ठाउँमा एडिट हुने भयो, एडिट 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 सेम हुन्छ। अरू चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हामीले यतातिर हामीले क्रिएट अप्सनमा यो जब हामीले बटन बनाउँथ्यौँ नि त्यसमा क्लिक गर्ने बित्तिकै क्रिएटको डायलग बक्स खुल्छ। तर हाम्रो युआईमा चाहिँ के छ भन्दाखेरि एडिट अप्सन पहिलादेखि नै हामीले बनाएको छौँ है, पहिलादेखि नै। सो यता हेर्न सक्नुहुन्छ तपाईँले, यो अप्सन छ नि एउटा छेउको अप्सन, यो चाहिँ हाम्रो एडिट अप्सन हो है। सो हामीले यो अप्सनलाई चाहिँ हामीले क्लिक गर्ने बित्तिकै अहिलेको जस्तै यस्तै एउटा फर्म खुल्नु पऱ्यो कि। सो हामी त्यसलाई रिफ्रेन्स गरिदिन्छौँ है त्यसमा। सो हामीले यतातिर के गर्छौँ भन्दाखेरि एडिटमा चाहिँ यो हाम्रो बटन चाहिँदैन। सो हामी यसलाई डिलिट गरिदिन्छौँ। अनि हाम्रो अब अहिले चाहिँ के छ भन्दाखेरि एडिटको हाम्रो कम्पोनेन्ट चाहिँ रेडी छ है, रेडी छ। सो हामीले यसलाई चाहिँ हाम्रो होम कम्पोनेन्टमा इम्पोर्ट गर्छौँ। अनि यतातिर हामीले यो जुन चाहिँ हाम्रो यहाँ फाइल एडिट भन्छ नि त्यहाँ चाहिँ हामीले त्यो कम्पोनेन्टलाई राखिदिन्छौँ है त। सो अघिको हाम्रो त्यो अघि हामीले बटन राखे जस्तै यो कम्पोनेन्टलाई चाहिँ हामीले कट गरेर यता एडिटको पेजमा चाहिँ पेस्ट गर्छौँ है, यहाँतिर पेस्ट गर्छौँ। अनि यो लाइक हामीले इम्पोर्ट पनि गर्नुपर्ने भयो होइन। सो यो इम्पोर्ट भयो, यतातिर आइकन छ। अब यसलाई चाहिँ हामीले यतातिर भित्र यताबाट चाहिँ कल गर्छौँ है, एडिट पेज भयो। सो यो इम्पोर्ट पनि छ, इम्पोर्ट गर्न चाहिँ नभुल्नु होला है, माथितिर इम्पोर्ट पनि भएको छ। मैले यता सिधै क्लिक गरेर इम्पोर्ट गरेँ। सो अब यतातिर हेर्न है त हाम्रो कम्पोनेन्टमा कस्तो देखिन्छ हेर्न है त। अहिले यो लोगो चाहिँ तल गएको छ होइन। अब यसलाई क्लिक गर्ने बित्तिकै केही नै भएको छैन है। सो त्यो कम्पोनेन्ट चाहिँ हामीले अझै मिलाउनु पर्ने हुन्छ अहिलेको डिभिजनमा, त्यो नै हेरौँ है त्यसो भए। सो एडिटभित्र हामीले अघि गरे जस्तै डिभिजनभित्र के गर्थ्यौँ भन्दाखेरि डिभिजनभित्र हामीले के गर्थ्यौँ भन्दाखेरि अनक्लिकभित्र एउटा एरो फङ्सन क्रिएट गरेर सेट मोडल ओपनमा चाहिँ हामीले के राख्थ्यौँ भन्दाखेरि ट्रु राख्दैथ्यौँ नि, ट्रु राख्थ्यौँ नि त। सो यो क्लिक गरिसकेपछि हाम्रो यता क्लिक गर्ने बित्तिकै यो अघिको ओपन हुने भयो कि। अब एडिट पेज अटोमेटिक भयो कि यो, हामीले के गर्नु परेन, सेमलाई क्लोन गऱ्यौँ अनि दुई चारवटा फर्मेटिङहरू मिलायौँ अनि लोगोहरू चेन्ज गऱ्यौँ, त्यति भइसकेपछि हाम्रो एडिट अप्सन पनि भयो है। सो म अझै रिक्याप गर्छु है, एडिट अप्सनमा चाहिँ हामीले के गऱ्यौँ भनेर। हामीले क्रिएटलाई चाहिँ क्लोन गऱ्यौँ अनि त्यसपछि हामीले एडिट अप्सनमा चाहिँ त्यो क्रिएटलाई चाहिँ एडिट भनेर चेन्ज गऱ्यौँ, नेमिङहरू सबै क्रिएटको ठाउँमा एडिट चेन्ज गऱ्यौँ। त्यसपछि हामीले त्यो बटनलाई चाहिँ हटाइदियौँ होइन, क्रिएटको बटनलाई चाहिँ। अनि हामीले त्यसलाई रिप्लेस गरेर हामीले एडिट भन्ने एउटा आइकनलाई चाहिँ हाल्यौँ होइन। सो जुन चाहिँ हाम्रो अब अनक्लिक गर्ने बित्तिकै त्यो डायलग बक्स खोल्ने एउटा बटन जस्तै हुन्छ यो चाहिँ होइन, जुन चाहिँ हामीले हाम्रो युआईमा पनि देख्न सक्छौँ होइन। सो क्लिक भयो अनि यसलाई क्लोज गर्ने बित्तिकै क्लोज भयो है त। सो यही कम्पोनेन्ट हामीले होइन, अब यही कम्पोनेन्टलाई हामीले यतैतिर गरेको भए, होम कम्पोनेन्टमा गरेको भए यो हामीले भेरिएबल्सहरू पनि रियुज गर्न पाउँदैनथ्यौँ किनभने सबै यहीँतिर हुन्थ्यो अनि तिन चारवटा भेरिएबल यतै हुन्थ्यो। सो अलि नराम्रो जस्तो देखिन्छ यतातिर। सो अहिले चाहिँ अलिक क्लियर भयो जस्तो देखियो होइन। अनि हामीले कम्पोनेन्टहरू रियुज पनि सजिलो आएर कपी पनि गर्न सजिलो भयो कि हामीलाई यो कम्पोनेन्टहरू क्रिएट गरेदेखि। सो हामीले अहिले चाहिँ हाम्रो यो दुईवटा कम्पोनेन्ट्सहरू बनायौँ है त।
सो अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो कम्पोनेन्टहरूलाई चाहिँ म अलि सजिलो हुने गरी युआईहरू पनि मिलाइदिन्छु है त। सो यसलाई यस्तो गरौँ, यस्तो गरौँ। अनि यतातिर स्टाइल एउटा राखेँ, स्टाइलभित्र डिस्प्लेमा डिस्प्लेमा फ्लेक्स हालेँ। फ्लेक्स इज नट डिफाइन, डिस्प्ले हुँदैन के हो, के हुन्छ? डिस्प्ले त हुनुपर्ने हो त। अहिले डिभिजनमा नभएर होला कि। ओके, यसलाई डिभिजनभित्र हाल्नु त। ए सरी, ओके। फ्लेक्सलाई त्यो गर्यो, ब्राकेटभित्र हालेको थिएन। फ्लेक्सहरू डिस्प्लेलाई। सो अब चाहिँ अलिक क्लियरली आयो यतातिर। सो हामीले त्यो हरेक कम्पोनेन्टलाई मिलाउने भए पनि यतातिर हामीले स्टाइलिङ राखेर प्याडिङहरू मिलाउनु मिल्छ है यतातिर सबैलाई। ओके, सो हामीले चाहिँ अब यतातिर सबैलाई स्टाइल राखेर प्याडिङ थोरै राखेर मिलाउनु मिल्छ है। सो ओके, अलिक क्लियर देखियो होइन? सो यस्तै गरेर हामी सबैमा यसरी प्याडिङहरू हाल्नु मिल्छ यतातिर अलिक क्लियर देखाउनलाई। सो ओके, एडिटमा चाहिँ अलिक मिलेन, भित्र नभएर। सो यसलाई चाहिँ हामी डिभिजनमा राखौँ त होइन, एउटा लास्ट एउटालाई। ओके, डिभिजनमा राखेर डिभिजनमा प्याडिङ राखौँ त है। सो अहिले चाहिँ अलिक क्लियरली देखियो है, यो माथिको अलिक क्लियर, अस्तिभन्दा अलिक कन्जस्टेड भन्दा पनि अलिक क्लियरली भयो। यहाँ क्लिक गर्ने बित्तिकै आउँछ, अनि हामी क्लोज पनि गर्नु मिल्छ, अनि क्रिएटमा पनि क्लिक गर्ने बित्तिकै आउँछ, अनि क्लोज पनि गर्नु मिल्छ है। सो हाम्रो युआईको डिजाइन चाहिँ यति भयो होइन। सो यहीलाई चाहिँ अलि राम्रो देख्न तल पनि त्यही हालौँ न होइन। सो तल पनि त्यही हाल्छु म यतातिर, यसलाई रिप्लेस गरिदिन्छु। सो हाम्रो अहिलेको युआई चाहिँ पुरै फुल कम्प्लिट भयो है। हामीले धीरे अब फङ्सनालिटीहरू इम्प्लिमेन्टेसनतिर जान्छौँ हामी। सो हाम्रो लगइन पेज भयो, साइनअप पेज भयो, ड्यासबोर्डमा हामीले लिस्टिङ काम गऱ्यौँ, लिस्टिङबाट क्रिएटको काम पनि गऱ्यौँ, क्रिएट गरेर यो हामीले क्रिएटको युआई डिजाइन पनि गऱ्यौँ होइन। अनि फङ्सनालिटीमा हुकहरू पनि डिजाइन गऱ्यौँ, अनि हुकहरू क्रिएट गरेर हामीले यो क्रस अप्सन र डिस्प्ले अप्सन राख्यौँ। अनि त्यसपछि हामीले एडिट अप्सनमा पनि काम गऱ्यौँ होइन। एडिटमा पनि सेम युआईलाई कपी पेस्ट गरेर सेम फङ्सनालिटीहरू इम्प्लिमेन्ट गऱ्यौँ होइन। अनि बेसिक हामीले नेमहरू चेन्ज गऱ्यौँ, अनि सेम हुकहरू त सेम युज गर्ने भयो। अनि यसमा चाहिँ हाम्रो ड्यासबोर्डको युआईहरू चाहिँ कम्प्लिट भयो आज चाहिँ। सो यतिसम्म केही प्रब्लमहरू छ भन्दा चाहिँ मलाई भन्दा हुन्छ, केही नबुझेको केही कुराहरू छ भने। नत्र हाम्रो सेसन चाहिँ आजै यतै इन हुन्छ है। कसैलाई प्रब्लमहरू छ यतिसम्म? प्रब्लम त केही छैन नि है?
छैन सर मलाई त। ओके, सो आजको सेसन चाहिँ यतै इन्ड हुन्छ। अब अर्को सेसनमा चाहिँ हामी नोड.js सुरु गर्छौँ। नोड.js को इन्ट्रो हुन्छ फर्स्टमा, अनि हामीले क्रड एप्लिकेसनतिर चाहिँ जान्छौँ है त। सो आजलाई चाहिँ यतिमै इन्ड गरौँ।